संविधान जारी भएको 3 वर्ष पुरा। नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउने संविधान प्रगतिशील दस्तावेज भएको प्रधानमन्त्री ओलीको भनाई। संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको भन्दै प्रतिपक्षी कांग्रेसद्वारा सरकारको कडा आलोचना। संघीयतालाई अलोकप्रिय बनाएको आरोप। सरकारले अझै पनि विभेद गरिरहेको राजपाको जिकिर। विषाक्त मदिरा सेवनका कारण मलेसियामा 6 नेपाली सहित 19 जनाको मृत्यु भएको पुष्टि। बिरामी परेका 16 नेपाली मध्ये 12 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। भ्रष्टाचारको आरोपमा 10 वर्षको जेल सजाय पाएका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफलाई तत्काल रिहा गर्न अदालतको आदेश। पर्याप्त प्रमाण नभेटिएको भन्दै सजाय स्थगित। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आर्मी र एनआरटी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पूरा भएको छ। यसअघि असोज 3 गते संविधान दिवस मनाउने गरिए पनि सरकारले अब भने राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको हो। विभिन्न समयमा भएका आन्दोलनबाट प्राप्त उपलब्धि संविधान जारी भएसँगै संस्थागत भएको भन्दै सरकारले असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको हो। पहिलो संविधान सभाले संविधान नदी विघटन भए पनि दोस्रोले मधेस केन्द्रित दलको असहमतिका बावजुद 2072 साल असोज 3 गते लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी गरेको थियो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको संविधान दिवस मूल समारोह समितिले बिहान सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह आयोजना गरेको छ। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक निकायका प्रमुख, मन्त्रीगण, विभिन्न राजनैतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवक, कर्मचारी लगायतको उपस्थिति थियो। समारोहमा पुष्पवृष्टि संविधान दिवस 2075 अङ्कित तुल प्रदर्शनी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज प्रदर्शन, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन, काठमाडौँ र ललितपुर महानगरपालिकाबाट विशेष झाँकी प्रदर्शन गरेका थिए। कार्यक्रममा प्रमुख झाँकीले साँच्चै हिमाल, पहाड र तराई जहाँ रहे पनि हामी नेपाली हौँ भन्ने भावलाई प्रस्ट्याइरहेको थियो। एक रिपोर्ट। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजित कार्यक्रममा गाइएको यो गीतले भने चाहिँ पुर्खाले सिर्जित गरेको यो मुलुकलाई समृद्ध बनाउने जिम्मा साँच्चै अबको पुस्तामा आएको छ। लामो सङ्घर्ष र बलिदानपछि संविधान सभाबाट जारी भएको संविधानले पनि यही नै परिकल्पना गरेको छ। मुलुकको सुरक्षाको जिम्मा लिएका 3वटै फौज, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सोही कार्यक्रममा गरेको मार्चपास लगायत कला कौशलले सबैको ध्यान खिच्यो। संविधान बनाउने र जारी गर्ने क्रममा केही असन्तुष्टि त थिए, तर अहिले त्यही संविधानको प्रावधानमा सबै पक्ष समेटिएपछि देखावटी बाहेक असन्तुष्टि छैन। नेपाली बीचको एकता र मित्रताको भाव टुँडीखेलमा प्रस्तुत झाँकीले पनि झल्काएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिका आसपासका नगरपालिकाको झाँकी पनि हेर्न लायक थियो। यी र यस्ता झाँकीले हाम्रो कला कौशलका साथमा जातीय एकतालाई पनि आत्मसात गरेको अनुभूति हुन्छ। एकपछि अर्को झाँकी प्रस्तुत भएको सो कार्यक्रममा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको जातीय पहिचान झल्कने झाँकीले पनि हाम्रो मौलिकतालाई प्रस्ट्याउँथ्यो। 2072 साल असोज 3 गते नेपालीहरूका लागि एउटा ऐतिहासिक दिन बन्यो, जुन दिन जनताबाटै चुनिएर गएका प्रतिनिधिहरू मार्फत संविधान सभाबाट संघीय संरचना समेटिएको संविधान जारी भयो। यद्यपि संविधान जारी भएको 3 वर्ष पूरा भए पनि अहिलेसम्म केही पक्ष संविधान संशोधन गर्नुपर्ने पक्षमा छ। संविधानमा कमी कमजोरी भए सच्याएर अघि बढ्न सबै पक्ष तयार हुनुपर्छ, तर धमिलो पानीमा माछा मार्ने दाउमा लाग्नु भनेको आफ्नै लागि पनि हानिकारक हुन सक्छ। संविधान राजनीतिक दस्तावेज मात्रै होइन, मुलुकको आर्थिक र सामाजिक रूपान्तरणमा सघाउने र देशलाई एकता सूत्रमा बाँध्ने शाब्दिक डोरो पनि हो। यो डोरो जति लचक हुन्छ त्यति नै त्यसमा कुदिएका शब्दले ज्यान बोक्छन्। संविधान सजीव शब्दावलीको संग्रह पनि हो भन्नेमा अब सबैको ध्यान जान जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउने सबैभन्दा प्रगतिशील दस्तावेज भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा मूल समारोह समितिले राजधानीको टुरीखेल स्थित सैनिक मञ्चमा आयोजना गरेको विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान सामूहिक चाहना समेटिएको साझा दस्तावेज भएकाले मुलुकलाई बलियो, समृद्ध र मर्यादित बनाउने विश्वास व्यक्त गर्नुभएको हो। लगभग 5 दर्जन दलहरू, 1202 सभासदहरू, सयौं विज्ञहरू र सबै जात जाति, भाषा भाषी, धर्म, सम्प्रदाय, संस्कृति अपनाउने, तराई पहाड हिमालमा रहने सबै वर्ग तह लैङ्गिक समुदायका लाखौं मनहरू एकै स्थानमा रहेर निर्माण गरिएको यो यस्तो ग्रन्थ हो जसले हरेक नेपालीको महत्ता र मर्यादालाई स्वीकार गरेको छ। यस्तो ग्रन्थ जसले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको छ। त्यसैले हामी मुलुकको यस मूल कानुनप्रति गर्व गर्दछौँ। संविधानमा आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज, नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको उहाँले बताउनुभयो। यस्तै सुदृढ लोकतन्त्रमा प्रयोगमा आएका लोकतन्त्रका विश्वव्यापी सबै अवयवलाई संवैधानिक रूपमा नै संस्थागत गरेको पनि उहाँको भनाइ थियो। यस्तो दस्तावेज जसले वर्तमान र भविष्यको हाम्रो दूरदृष्टि, उद्देश्य र आकांक्षाहरूलाई आत्मसात गरेको छ। यस्तो भिजन जसले लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद स्थापना गर्ने लक्ष्य बोकेको छ। यस्तो दस्तावेज जसले आर्थिक शोषण र सामाजिक उत्पीडनका कारण नेपाली समाजमा विस्फोट भएका सबै असन्तुष्टि र विद्रोहका स्वरहरूलाई सम्बोधन गरेको छ। हिंसात्मक द्वन्द्वकालका लडाकु र हतियारको व्यवस्थापन गर्दै नेपालको अद्वितीय एवं मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएको छ। त्यो शान्ति प्रक्रिया जुन जटिल एवं चुनौतीपूर्ण थियो र यस सफलताले विश्व स्तरको मानक कायम गरेको छ। प्रधानमन्त्री ओलीले समृद्धि राष्ट्रिय संकल्प भएकाले सबै राजनीतिक दलका नेता र जनतालाई यस राष्ट्रिय दायित्वमा सहयोगी हुन आह्वान पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक आन्दोलन र मूल कानून निर्माणको चरण सकिएकाले समृद्धि र विकासमा सहयोगी भावनाका साथ संलग्न हुन आह्वान गर्नुभएको हो। शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधानको अक्षर तथा भावना अनुरूप कार्यान्वयन गर्नुलाई आफ्नो कर्तव्य ठानेको ओलीको भनाइ थियो। उहाँले समृद्धिको प्रश्नमा कुरा धेरै भयो, काम भएन भन्ने गुनासा आफूले पनि सुन्दै आएको र अहिले भन्ने चरणबाट गर्ने चरणमा प्रवेश गरेकाले सपना देखाउने चरणबाट परिवर्तन महसुस गराउने स्पष्ट पार्नुभयो। प्रतिपक्षी दल नेपाली कांग्रेसले लामो सङ्घर्ष पश्चात बनेको संविधान कार्यान्वयनमा गम्भीर नदेखिएको भन्दै सरकारको कडा आलोचना गरेको छ। संविधान दिवसको अवसरमा ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी कांग्रेसले संविधान कार्यान्वयनको पछिल्लो अध्याय अझै अधुरो रहेको र त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने जनाएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले 11 बुँदे विज्ञप्ति जारी गर्दै सरकारको कामले संघीयतालाई अलोकप्रिय बनाउन सहयोग गरेको आरोप लगाउनु भएको छ। केन्द्रीय सरकारको इच्छा शक्ति र क्षमताको कमजोरीले प्रदेश र केन्द्रबीचको द्वन्द्व सार्वजनिक हुँदा संघीयताप्रति नकारात्मक प्रभाव परेको कांग्रेसको तर्क छ। संविधान पालना र संविधानप्रति अपनत्व विस्तारमा सरकार चुकेको आरोप लगाउँदै कांग्रेसले संविधान अनुरूप लोकतान्त्रिक चरित्र नभएको शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाएको छ। सरकारकै कमजोरीका कारण संविधान दिवसलाई केहीले कालो दिवसका रूपमा मनाएको दृश्य समेत देखिएको प्रवक्ता शर्माले बताउनुभयो। गण्डकी र कर्णाली प्रदेश बाहेक 5 वटा प्रदेशको नामाकरण र राजधानीको टुङ्गो नलाग्नु र सो विषयलाई गम्भीरतापूर्वक नलिनुलाई कांग्रेसले सरकारको प्रमुख कमजोरीका रूपमा औँल्याएको छ। राष्ट्रिय जनता पार्टी राजापाका संयोजक महन्त ठाकुरले सरकारले अझै पनि विभेद गरिरहेको आरोप लगाउनु भएको छ। संविधान जारी भएको दिनलाई असोज 3 कालो दिन भन्दै पार्टीले बाराकको कलैयामा आयोजना गरेको विरोध सभामा ठाकुरले यस्तो आरोप लगाउनु भएको हो। मधेसी आदिवासी जनजाति मुस्लिमलाई उनीहरूको भाषा, संस्कृति, पहिचान, नागरिकता लगायतमा विभेद गरिरहेको उहाँले बताउनुभयो। ठाकुरले भन्नुभयो, नस्लवादी सोच, विचार र दृष्टिकोणले केही खास समुदायका अनुहारले देशमा शासन गर्न संविधानलाई आफू अनुकूल बनाएर जारी गरेका छन्। त्यसैले संशोधन नभएसम्म हामी सङ्घर्ष गरिरहन्छौँ। अनुहारको आधारमा सरकारले विभेद गरिरहेकाले संविधान संशोधन आवश्यकता रहेको उहाँको भनाइ छ। सरकारले आफूहरूसँग गरेको सम्झौता सहमति उल्लङ्घन गरेको उहाँको आरोप थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मलेसियाको सेलाङ्गोरमा विषाक्त मदिरा सेवनका कारण 6 नेपाली सहित 19 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले उनीहरूको मृत्यु पुष्टि गरेको हो। मृत्यु भएका सबै 6 नेपालीको पहिचान खुलेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। धादिङ बसेरी 3 का मिम बहादुर घले, रूपन्देही मसिना 6 का रामकुमार यादव, डडेलधुरा अमरगढी 5 का विशाल बुढाटोकी, सुनसरी पश्चिम कुसाहा 9 का सञ्जय उराव, इलाम सिद्धि थुम्का 9 का बलबहादुर कुलुङ तथा ठेगाना नकुलेका आइतसिंह गोलेको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको सेलागोर प्रहरीलाई उद्धृत गर्दै दूतावासले जनाएको छ। मृत्यु भएका अन्यमा म्यानमार, भारत र बङ्गलादेशका नागरिक छन्। मलेसियाको स्वास्थ्य मन्त्रालयका अनुसार मेथानोल मिश्रित विषाक्त मदिरा सेवन गरेपछि उनीहरूको यस्तो समस्या देखिएको अनुमान गरिएको छ। विषाक्त मदिरा सेवनकै कारण 16 नेपाली बिरामी परेका छन्। तीमध्ये 12 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्य 4 जना भने उपचारपछि डिस्चार्ज भएको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मृतकको पोस्टमार्टम भइसके पनि रिपोर्ट आउन बाँकी छ। घटनाबारे मलेसिया प्रहरीले अनुसन्धान गरिरहेको छ। विभिन्न सम्बन्धित निकायबाट विस्तृत विवरण प्राप्त भएपछि सार्वजनिक गरिने दूतावासले जनाएको छ। फरक हावापानी, वातावरण र संस्कृति रहेको मलेसियामा आफ्नो स्वास्थ्यमा थप सतर्कता अपनाउन पनि दूतावासले त्यहाँ रहेका नेपालीहरूलाई आग्रह गरेको छ। यसैबीच विषाक्त मदिरा सेवनका कारण मलेसियामा मृत्यु भएकाको शव नेपाल ल्याउने व्यवस्था मिलाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विश्वले मलेसिया स्थित नेपाली दूतावासले निर्देशन दिनुभएको छ। शव यथाशक्य नेपाल ल्याउने व्यवस्था मिलाउन तथा बिरामी अवस्थामा रहेका नेपालीको उपचारमा कुनै कसर बाँकी नराख्न मन्त्री विष्टले निर्देशन दिनुभएको हो। दूतावासले स्थानीय प्रशासनसँग शव व्यवस्थापन र बिरामीको उपचारका लागि समन्वय गर्ने काम भइरहेको जानकारी गराएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कार्यवाहक राजदूत कुमार राज खरेलका अनुसार घटनाको अनुसन्धानका लागि सेलाङ्गोर राज्यको प्रहरीले उच्चस्तरीय छानबिन समिति गठन गरिसकेको छ। समितिले शङ्कास्पद विभिन्न क्षेत्रबाट करिब 1400 बोतल मदिरा बरामद गरी छानबिन अघि बढाएको छ। पर्सि दिउँसोसम्म सुरुवाती रिपोर्ट सार्वजनिक गर्ने जानकारी गराएको मन्त्रालयले जनाएको छ। बालबालिकालाई सिकाउनकै लागि पनि प्रारम्भिक बाल विकास केन्द्रका सहजकर्ताले समयसँगै आफूलाई परिवर्तन गर्दै लैजानुपर्छ। तर कालीकोटका सहजकर्ता परिवर्तित समयअनुसार आफूलाई परिवर्तन गर्न नसकिरहेका छैनन्। विद्यालयबाट बाहिरिएको बाँकी समय चुलो चौकोमै बित्ने हुँदा परिवर्तनीय समय अनुसार आफूलाई ढाल्न नसकेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। कर्णाली प्रदेशको 10 जिल्ला मध्ये कालीकोटमा 235 वटा प्रारम्भिक बाल विकास केन्द्र छन्, जसमध्ये 150 वटा व्यवस्थित छन्। केन्द्रमा 5 वर्ष मुनिका बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक वृत्ति विकासका लागि खेलमा र गतिविधिमा आधारित क्रियाकलापका माध्यमबाट सिकाइन्छ। सहजकर्ता भने व्यस्त दैनिकीका बावजुद समय व्यवस्थापन गर्दै आएको बताउँछन्। सहजकर्ता मायादेवी नेउपाने। बिहान त 5 बजे उठिन्छ, बडारबुडा गर्ने, त्यसै भाँडाकुडा धुनुपर्छ, खानपिन पकाएर बच्चाबच्चीलाई खुवानपिन गराएर सबैलाई थन्क्याएर ठिक 10 बजे बाल विकास केन्द्रमा पुग्नुपर्छ र त्यसपछि 2 बजे बाल विकास केन्द्रबाट फर्किएपछि घाँस दाउरा काट्नुपर्छ, घाँसमा जानुपर्छ, त्यसपछि सम्पूर्ण आफ्नो घराइसी धन्दामा लागिन्छ। त्यही अनुसारले मेरो त्यो दिन बित्ने गर्न गर्छ। भौगोलिक संरचनाले विकासको बासना सुग्न नपाए पनि बाल विकास केन्द्रमा कार्यरत सहजकर्ता भने समाजमा नमुनाका रूपमा दरिने गर्दछन्। शिक्षण पेशाबाट समाजमा योगदान गरे पनि अरूको आलोचनाको विषय बन्नु पर्दा भने मन खिन्न हुने सहजकर्ता कल्पना अधिकारीको अनुभव छ। पढेर यस्तो भए हामी किन भएनौँ त भन्ने उनीहरूलाई फिलिङ हुन्छ नि त। म पनि यस्तो भइदिएको भए ऊ जस्तै हुन्थे कि भनेर उनीहरू, किनकि त मसँग बोल्न त्यति हिचकिचाउँछन् के। त्यही भएर मलाई आफै केही न कि त मेरो छोराछोरीलाई पनि त्यस्तै बनाउनु पर्दो रहेछ होइन, भोलिको मान्छे अरूले पनि सुनोस् अलिक ठुलो मान्छे बन्न पर्दो रहेछ भन्ने मेरो फिलिङ भए मलाई पनि। सीमित ज्ञानकै आधारमा पेसामा सक्रिय रहनु पर्दा आत्मसन्तुष्टिको श्वास फेर्न भने नसकेको उनीहरू बताउँछन्। पुनः सहजकर्ता नेउपाने। मैले सोचेको काम गर्न पाउँदैन, किनकि मैले अब धेरै कुरा अब सिक्न बाँकी छ। बालबच्चा साना भए यताउति धेरै कुरा सिक्ने मैले अवसरबाट म वञ्चित छु, किनकि मलाई पनि आफै आफ्नो घराइसी सम्पूर्ण कुराहरूलाई मिलाएर मैले आफ्नो हरेक क्षमतालाई अगाडि बढाउने गर्छु। सरकारले बाल विकास केन्द्रका सहजकर्ताको तलब 6000 रुपैयाँ तोकेको छ। प्रावि तहमा अध्यापन गराउने शिक्षकको तुलनामा उनीहरूको तलब न्यून छ। न्यून सेवा सुविधाका कारण पनि सिकाइ गुणस्तरमा सुधार ल्याउन नसकेको कतिपय सहजकर्ताको गुनासो छ। सहजकर्ता नन्दा नेउपाने। यताउता कटौती गरेर 1000 रुपैयाँ जति हुन्थ्यो हामीहरूको तलब।
होला। अहिलेसम्म हामीहरूले जति मेहनत दुःख गरेका छौँ त्यो परिश्रम शिक्षा ऐनमा पनि हाम्रो केही बाल विकासको शिक्षिकाको परिश्रम थप्नुपर्छ, ऐनमा लेख्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। एक जोडा कपडा पनि आउँदैन 6000ले, त्यस्तो कुरा त सामान्य सुन्नु परे पनि त्यो पीडा भोग्दै हामी अहिलेसम्म यहाँसम्म पुगेका छौँ। वृत्ति विकासका 90% सिकाइ प्रारम्भिक चरणमा हुने विश्वव्यापी मान्यता छ। तसर्थ बालबालिकाको प्रारम्भिक चरणलाई सुनौलो बनाउनकै लागि भए पनि उनीहरूको सिकाइमा मुख्य भूमिका खेल्ने सहजकर्ताको सेवा सुविधामा ध्यान दिएर हौसला बढाउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि कालीकोटबाट फर्किएपछि रमेश दुलाल। शिक्षक सेवा आयोगले दृष्टिविहीन र दुवै हात नभएका परीक्षार्थीले सहायक लेखक राख्न पाउने बुँदामा संशोधन गरेको छ। यही असोज 11, 12 र 13 गते लिने खुला प्रतियोगितात्मक परीक्षामा आवेदन दिएका दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिले आफूहरूलाई सहायक लेखकको सुविधा हुनुपर्ने व्यवस्थाको माग गरेपछि परीक्षा सम्बन्धी निर्देशिका अन्तर्गत शिक्षा विकास तथा समन्वय इकाइको भूमिकाको बुँदा नम्बर 11 संशोधन गरिएको हो। अबदेखि दृष्टिविहीन, न्यून दृष्टि तथा दुवै हात नभएका परीक्षार्थीले सहायक लेखक राख्न पाउने गरी संशोधन गरिएको आयोगका प्रशासकीय प्रमुख तुलसी प्रसाद थपलियाले बताउनुभयो। भूकम्पबाट भत्किएका पशुपति क्षेत्र विकास कोष अन्तर्गतका संरचनाको पुनर्निर्माण र बृहत्तर गुरु योजना बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहयोग गर्ने भएको छ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणलाई छिटो सम्पन्न गर्न र गुरु योजना निर्माण गर्ने निर्णयलाई कार्यान्वयनमा ल्याउन प्राधिकरणले प्राविधिक र आर्थिक सहयोग समेत गर्ने भएको हो। पशुपति विकास क्षेत्र कोषका सदस्य सचिव प्रदीप ढकाल सहितको टोलीसँग छलफल गर्दै प्राधिकरणका कार्यकारी अधिकृत CEO सुशील गेवालीले भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माणमा मौलिक शैली, प्राविधिक र निर्माण सामग्रीको प्रयोगका लागि प्राधिकरणले आवश्यक जनशक्ति लगायतमा सहयोग गर्ने बताउनुभयो। चलचित्र क्षेत्रको व्यापारलाई करको दायरामा ल्याई पारदर्शी व्यापार गर्न भन्दै नेपाल चलचित्र बोर्डले काठमाडौँ उपत्यकामा यही साउन 1 गतेदेखि लागू गरिसक्ने भनेको बक्स अफिस प्रणाली कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण आगामी माघ 1 गतेभित्र मुलुकभर बक्स अफिस प्रणाली कार्यान्वयनमा ल्याउने बोर्डको निर्णय लागू हुनेमा आशंका देखिएको छ। आवश्यक पूर्वाधार नै निर्माण नभइसकेका कारण काठमाडौँ उपत्यकाभित्रका केही सिनेमा हलहरू समेत बक्स अफिस प्रणालीमा जान सक्ने स्थितिमा छैनन्। बोर्डले गत वर्षको चैत्र मसान्तभित्रै सबै हलहरूमा अनिवार्य रूपमा टिकेटिङ प्रणाली लागू गर्न आग्रह गरे पनि केही मल्टिप्लेक्स बाहेक अधिकांशमा सुव्यवस्था नभएका कारण बक्स अफिस प्रणाली लागू गर्न अप्ठ्यारो छ। उपत्यकामै कार्यान्वयनको अवस्था दयनीय बनिरहँदा आगामी माघभित्र मुलुकभर कार्यान्वयनमा ल्याउने बोर्डको निर्णय लागू हुन असम्भव प्राय देखिन्छ। चलचित्र पत्रकार सुशील पौडेल। पुराना हलहरू जसमा टिकेटिङ समेत नभएको र लगाउनको लागि धेरै समय र प्राविधिक रूपमा जटिलता भएको अवस्थामा चाहिँ अहिले नैदेखि काममा तत्परता देखाएन भनेको केही अप्ठ्यारोहरू चाहिँ देखिन्छ। चलचित्र विकास बोर्ड चाहिँ अझै जिम्मेवार भएर नतातिसकेको अवस्था हो। चलचित्र व्यवसायलाई करको दायरामा ल्याउनु राम्रो विषय हो, तर त्यसअघि पर्याप्त छलफल र गृह कार्य हुन नसक्नु तथा नियामक निकायले निर्णयको प्रभावकारी कार्यान्वयनमा उदासीनता देखाउँदा उपत्यकामा पनि यो प्रणाली लागू गर्ने भनिएको 2 महिना बितिसक्दा पनि सबै हलहरू यसमा जोडिन सकेका छैनन्। चुनौतीलाई नजरअन्दाज गर्दै एकतर्फी निर्णय गरेका कारण यो प्रणाली प्रभावकारी हुन नसकेको बताउनुहुन्छ सिनेमा घर सञ्चालक रामवीर मानन्दर। कसले पैसा पाएको छैन, त्यसकारण हलवालाहरू कसले दिँदैन त, भित्र गर्ने के गरिरहेका छन् त। यो विषयलाई लिएर समाजको स्तरको दायरा देशभरि लागू गर्नुपर्छ। त्यो लागू गर्नको लागि चाहिँ कुनै चाहिँ दिन कुर्ने होइन। यदि करको दायरामा चाहिँ व्यवस्थित गर्न सक्ने सरकारको क्षमता भइदिएको भए त्यसले तुरुन्तै लागू गर्न सक्नुपर्छ। त्यो व्यवस्थापन गर्न सक्ने क्षमता यो सरकारसँग छैन। बक्स अफिस भनेको हामीले खालि नकल मात्रै गर्ने होइन। चलचित्र विकास बोर्डका अधिकृत गिरीश शर्मा भने प्राविधिक समस्या हल गर्दै गएकाले माघ 1 सम्ममा यो व्यवस्था मुलुकभर लागू हुनेमा शंका नगर्न आग्रह गर्नुहुन्छ। प्राविधिक समस्याहरूलाई हामीले हल गर्दै गइरहेछौँ, सुधार भइरहेको छ। सबैको हलहरूमा टिकटिङबाटै टिकट बिक्री भइरहेको अवस्था छ अहिले। र काठमाडौँ उपत्यका बाहिरको हकमा चाहिँ हामीले माघ 1 गतेदेखि गर्ने हुन त्यो अनुसारको तयारी सुरु गरिसकेका छौँ। सिने क्षेत्रको व्यवस्थापनमा चलचित्र विकास बोर्ड लागि परेको र बक्स अफिस प्रणाली लागू भएरै छाड्ने बोर्डका प्राविधिक परामर्शदाता मनिष पण्डित
सचिवको दाबी छ। भोलिदेखि नै प्राविधिकको टोली उपत्यका बाहिर अनुगमनका लागि जान लागेको जानकारी दिँदै उहाँ बक्स अफिस प्रणाली सञ्चालनमा ल्याउन सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुहुन्छ। सिंगल थिएटर्सहरूको हकमा चाहिँ पहिला हामीले 50 वटा थिएटर्सहरूमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामी पर्सि बाहिर गएर सोसियल इन्स्पेक्सन गर्नको लागि हामी चाहिँ ठुल्ठुलो हल भन्दा पनि सानो सानो हलहरूलाई चाहिँ कसरी ल्याउने यसमा भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ अहिले होइन। र ओन्ली मैले एउटा च्यालेन्जेस देखेको गभर्मेन्टको प्रोसेसमा प्रोक्योरमेन्टको विषयमा चाहिँ एकदमै टाइम लाग्ने रहेछ। टेन्डर कल गर्नुपर्ने त्यो होल चिज उनीहरूलाई इक्विपमेन्ट्सहरू हामी दिनलाई पनि त्यो कुराकोमा मात्र हामी अलिकति वरिड छौँ होइन। त्यो चाहिँ हामीले मिट गर्न सक्छ कि सक्दैनौँ भनेर नभए अरूमा चाहिँ आई थिङ्क कुन हलमा कतिको टिकट बिक्री भयो भन्ने यकिन विवरण अनलाइनमा देखाउने यो प्रणाली लागू भए चलचित्र क्षेत्रको व्यापार व्यवस्थित र पारदर्शी बन्ने निश्चित छ। त्यसैले पूर्वाधार निर्माण तथा सरकारवाला बीच आवश्यक समन्वय गरी समय सीमा भित्र यो प्रणाली लागू गर्न बोर्डले तत्कालै प्रभावकारी कदम चाल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। भक्तपुरको मध्यपुर ठिमीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। सूर्यविनायक 3 कुने 6 लेन सडक खण्ड अन्तर्गत मध्यपुर ठिमी नगरपालिका 4 बाटो स्थित सडक पार गर्ने क्रममा मोटरसाइकलको ठक्करबाट एक वृद्धको मृत्यु भएको हो। प्रहरीका अनुसार भक्तपुरबाट काठमाडौँतर्फ जाँदै गरेको 70 प 1665 नम्बरको मोटरसाइकलको ठक्करबाट स्थानीय 80 वर्षीय जोगभक्त श्रेष्ठको मृत्यु भएको हो। मोटरसाइकल चालक भारत बिहार घर भई सूर्यविनायक नगरपालिका बालकोट बस्ने 30 वर्षीय रमलेश कुमार सिंहलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा प्रत्येक वर्ष जसो मलवामा किसानले शास्ति खेपिरहेका बेला कृषि मन्त्रालयले सो समस्या समाधानका लागि गृह कार्य गरिरहेको दावी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले मलवाबको समस्या समाधानका लागि सरकारवाला निकायहरूसँग छलफल तीव्र पारेको बताउनु भएको छ। त्यसका लागि आवश्यक प्रतिवेदन तयार गर्न मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित उच्चस्तरीय समितिले अध्ययन सुरु गरिसकेको उहाँको भनाइ छ। मुलुकमा हाल 6 लाख मेट्रिक टनसम्म रासायनिक मलको माग रहे पनि आपूर्ति भने न्यून मात्र हुने गरेको छ। पछिल्लो 6 महिनामा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन मार्फत किसानले 39,342 मेट्रिक टन रासायनिक मल अनुदानमा पाएका छन्। त्यसमध्ये 26,000 मेट्रिक टन 12,000 मेट्रिक टन डीएपी र 999 मेट्रिक टन पोटास रहेको छ। माग अनुसार किसानलाई अनुदानमा मल वितरण गर्न 12 अर्ब बढी लाग्ने भए पनि त्यसको 68% मात्र वितरण गर्न सकिएको मन्त्री खनालले बताउनुभयो। यस्तै साल ट्रेडिङ मार्फत 40,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि बोलपत्र आह्वान भई सम्झौता भएको कृषि मन्त्रालयले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ ढुवानीकर्तालाई आपूर्ति सहज बनाउन निर्देशन दिएको छ। विभागले आज एक सूचना जारी गर्दै ढुवानीकर्ता र ट्याङ्कर चालकलाई पेट्रोलियम पदार्थ आपूर्ति सहज र सरल बनाउन निर्देशन दिएको हो। यातायात क्षेत्रमा सञ्चालित केही सवारी चालकको उक्साहटमा निगम सम्बद्ध केही ढुवानीकर्ताले उपभोक्ताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक पेट्रोलियम पदार्थको ढुवानीमा अवरोध सृजना गर्ने दुष्प्रयास गरेको प्रति गम्भीर ध्यानकर्षण भएको निगमले जनाएको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा प्रतिकूल प्रभाव पर्ने गरी पीडीओ नलिने, आईओसीमा लोड लिन नजाने, डिपोमा लोड लिएर नआउने, बिक्री वितरणमा सहयोग नगर्ने कार्य गरेमा निगमको नियमावली बमोजिम ढुवानी सम्झौता खारेज गरिने निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचारको आरोपमा 10 वर्षको जेल सजाय भोगिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफलाई तत्काल रिहा गर्न अदालतले आदेश दिएको छ। 10 वर्षमध्ये 2 महिनाको जेल सजाय भुक्तान गरिसकेका शरीफले अदालती निर्णय विरुद्ध पेश गरेको पुनरावेदनका आधारमा अदालतले तत्काल रिहा गर्न आदेश दिएको हो। उनीहरू विरुद्ध भ्रष्टाचारको पर्याप्त प्रमाण नरहेको भन्दै अदालतले शरीफसहित उनकी छोरी मरियम विरुद्धको सजाय स्थगित गरेको हो। क्यान्सरका कारण शरीफ श्रीमती कुलसुमको मृत्यु भएको एक सातापछि अदालतले सो फैसला सुनाएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचारको अभियोग पुष्टि भएको भन्दै अदालतले शरीफ र मरियम विरुद्ध जेल सजाय सुनाएको थियो। श्रीमती कुलसुमको अन्तिम संस्कारका बेला बाहिर निस्कन पाएका उनीहरूलाई पछि पुनः जेल चलान गरिएको थियो। पूर्व प्रधानमन्त्री शरीफले बेलायतमा अकुत सम्पत्ति लुकाएको र थुप्रै जग्गा परिवारका नाममा राखेको भन्ने आरोप पुष्टि भएको भन्दै उनलाई गत जुलाई महिनामा अदालतले 10 वर्ष र उनकी छोरीलाई 7 वर्षको जेल सजाय सुनाएको थियो। शरीफले आरोप निराधार र राजनीति प्रेरित भएको भन्दै खण्डन गर्दै आएका छन्। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मी र न्यू रोड टिम एनआरटी भिड्ने भएका छन्। आगामी असोज 13 गतेबाट हुने प्रतियोगितामा
यी दुई बीच प्रतिस्पर्धा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज सार्वजनिक गरेको खेल तालिकामा उल्लेख छ। पहिलो खेल ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 3 बजे सुरु हुनेछ। ए डिभिजन लिगकै समयमा नेपालले बङ्गबन्धु गोल्ड कपमा पनि सहभागिता जनाउने भएपछि लिग प्रभावित हुने देखिएको छ। बङ्गबन्धुको साबिक विजेता नेपालको राष्ट्रिय टोली सो प्रतियोगितामा सहभागिता जनाउन बङ्गलादेश जाने हुँदा खेलाडी अभाव हुने भन्दै क्लबहरूले असन्तुष्टि जनाएका छन्। राउन्ड रोबिन लिगमा 14 क्लब सहभागी हुनेछ। ललितपुरको साधोबाटो र हलचोक स्थित एपीएफ मैदानमा कुल 91 खेल हुनेछ। राजधानीमा आज सुरु एफसी अन्डर 16 वुमेन्स च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित भएको छ। राजधानीको हलचोक स्थित एपीएफ मैदानमा भएको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 4-0 गोल अन्तरले पराजित भयो। फिलिपिन्सको जितमा कप्तान माराया लाजोले 2 तथा मिकाइला भिलासिन र सिमोनस र भिलासिनले 1-1 गोल गरे। यसअघि सोही मैदानमा भएको पहिलो खेलमा म्याट नोइकिनको ह्याट्रिक मद्दतमा म्यानमारले मलेसियालाई 3-0 गोल अन्तरले पराजित गर्यो। प्रतियोगितामा नेपालले पर्सि म्यानमारसँग प्रतिस्पर्धा गर्दा अर्को खेलमा मलेसिया र फिलिपिन्स आम्ने सामने हुनेछन्। थाइल्यान्डमा अर्को वर्ष हुने च्याम्पियनसिपका लागि आयोजकसँगै जापान, दक्षिण कोरिया र उत्तर कोरियाले स्थान बनाइसकेका छन्। छनौटको अन्तिम खेलमा नेपालले आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको शीर्ष 2मा रहने टोली अघिल्लो चरणमा प्रवेश गर्नेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान जारी भएको आज 3 वर्ष पूरा भएको छ। संविधान जारी भएको दिनलाई विशेष दिवसका रूपमा आज मुलुकभर नै विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रधानमन्त्री नै अध्यक्ष रहेको मूल समारोह समितिले राजधानीको टुडीखेलमा विशेष कार्यक्रम गर्यो। सो कार्यक्रममा मुलुकका विशिष्ट व्यक्तित्वदेखि कूटनीतिक नियोगका प्रमुखसम्मको उपस्थिति थियो। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीको यो बुलेटिनबाट साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।